Hello guys, welcome to the mini vlog. अनि आज चाहिँ तपाईलाई मिठो मिठो खाजा पूजाको रेसिपी लिएर आएको छु अनि अगर तपाईहरु पनि बिगिनर हुनुहुन्छ कुकिङमा म जस्तै अनि तपाईले पनि यो रेसिपी अवश्य ट्राई गर्नुस् very easy एकदमै घरमा पाउने चीजहरुबाट मैले बनाएको छु है एकदम केही छैन प्याज लसुन मैले केही हालेको छैन तर भिडियो चाहिँ हेर्नुस् है प्याज लसुन बिनाको खाना कस्तो हुन्छ अनि लाइक बिगिनर्सहरुको लागि चाहिँ बेस्ट हो ओ तपाईहरुको यो पेट अगोर्नुसित मतलब छ अनि टेस्टमा चाहिँ नो कम्प्रोमाइज है गाइस अनि यो भिडियो चाहिँ एकदम हेर्नुस् अनि पहिले बनाएपछि कस्तो टेस्ट भयो अनि अगर अलरेडी तपाईले खाइ सक्नु भएको छ भने यो चाहिँ अवश्य कमेन्ट गर्नुस् होला अनि लाइक शेयर एकदम बवाल ठोक्नु पर्यो है ल सो सी यू सो फर्स्टमा चाहिँ मैले यहाँ भात उसिनिसकेको छु है भात पाकिसकेको छ त्यसको बादमा मैले ठ्याक्कै ग्यास बालेँ है मलाई भात पकाउनु आउँछ होला है अब आउँदैन भने चाहिँ म अर्कोपालि सिकाउनेछु तपाईँहरूलाई डोन्ट वरी सो त्यसको बाद मैले बटर लिएँ बटर तपाईँ जहिले पनि बटर लिन सक्नुहुन्छ गाईको भैँसको बाख्राको जसको पनि लिन सक्नुहुन्छ मैले चाहिँ यहाँ चाहिँ अमुल बटर लिएको छु है किनभने त्यसमा अलिकति सल्ट पनि हुन्छ है त्यही कारणले गर्दा मजाले नै कसरी त घुमाइदियो भक्कु नघुमाउनु फेरि छुट्टैलाई नै आउनु थियो है मिसे कुकिङ ज्यादा एक्सपिरियन्स पनि नगर्नुहोस् यहाँ चाहिँ मैले अन्डा देख्नु खोज्यो क्यामरामा एङ्गल मिलेन है सो सरी हल्का नुन हाल्यो फोरेन नुन हालेपछि टक्कै घुमाइदियो है हल्का सेफ जस्तो भएर अलिक मजाले फिट्नुहोस् पिठो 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 त्यहाँबाट चाहिँ टक बिस्तारी आरामले हाल्नुहोस् त्यो बटरको अरोमा यस्तो मिठो कि भन्न सक्नु हल्का ग्यास कम्ती गर्दै प्लेन अब अन्डा डढ्ने डर हुन्छ मजाले प्रकारले चाहिँ तपाईँले एउटा अन्डामा ठुलो अन्डा कसरी बनाउनुपर्छ यो चाहिँ एउटा सिक्रेट है भक्कु घुमाउँदा अघि पाकेको राइस चाहिँ मजाले बिस्तारैसित अब अलिअलि गर्दै यहाँ हाल्नुपर्छ है गाइस तर त्यो अगाडि चाहिँ भात चाहिँ अलिकति ग्यासमा चढाउनुहोस् है त्यो नियम हो तपाईँले चढाउँदा पनि हुन्छ नचढाउँदा पनि हुन्छ मैले चढाएँ हो सबै राइस हालेँ मैले हुनु चाहिँ यति म खाँदिनँ भात हेरेर मान्छेलाई चाहिँ के जज नगरिदिनुहोस् है मजाक गरेको जज गर्दा पनि हुन्छ नुन हालेँ अहिले रहेको बटर हालेँ त्यसको बादमा मजाले फिट्नुपर्छ मजाले चलाउनुपर्छ माथिदेखि तल तलदेखि माथि तलदेखि माथि माथिदेखि तल गरेर पाँच छपल्ट मजाले चलाउनुपर्छ मजाको मक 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 हुन्छ अलिअलि भात पनि ब्राउन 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 हुन्छ अलिअलि है अन्डा र भात मजाले फिटिन्छ त्यसको बादमाथि हुन्छ नि अस्ति मजा कस्तो कस्तो मजाले हेर्दै खम खम लागेको नि मलाई त्यो अगाडि चाहिँ अलिकति भुच्चो लागेको हुन्छ गाइस हो टक्कै प्लेट लियो है आफ्नो फेभरेट प्लेट लियो अनि त्यहाँबाट चाहिँ भात हाल्यो आफ्नो अनुसार क्वान्टिटी हाल्नुहोस् ज्यादा पनि नहालोस् कम्ती पनि नहालोस् हो फेरि बादमा भुक लाग्ला कम्ती हाल्ला बेसी हाल्यो भने फेरि हेर्नुपर्छ जति खानु मन लाग्छ त्यति मात्रै हाल्नुहोस् हो यो प्रकारले चाहिँ मेरो एक फ्राइड राइस बनियो है पर्खिनुहोस् न पर्खिनु ए यति त बनाएको रहेछ भने पर्खिनुहोस् न रियल रेसिपी त अहिले छ नि यो चाहिँ के सिधा खानुपर्छ तपाईँले मैले देखाउँदैछु यहाँ कति दामी देखेको हेर्नुहोस् ब्राउन गरेर देखिदेखि यस्तो मजाले चाहिँ भुट्नुपर्छ है टेस्टमा नो कम्प्रोमाइज क्या त्यसको बादमा चाहिँ चाना चुर छ यहाँ प्रतिदिनको अब तपाईँ जे चाना चुर खाँदा मात्रै कुरा मैले यहाँ चाहिँ प्रतिदिनको पाएँ प्रतिदिनको चाना चुर चाहिँ मैले यहाँ काट्दैछु है आज छेपछि चाहिँ यहाँ चाना चुर चाहिँ कस्तो हुन्छ मिक्स चाना चुर क्या चाना चुर भनेर मिक्स हुन्छ होइन बदम सबै हुन्छ काजु किसमिस काजु त हुँदैन सरी किसमिस सबै हुन्छ बदम चाना चुर सबै भएको हो अब चाहिँ खानुपर्छ गाइस त म्युजिक यस्तो मजाको बज्दै कि फिल्ममा गाइस एकछिन त म्युजिकमै हाई भइदियो नि म बिकज म्युजिक मेक्स मी हाई डान्स पनि हालिदिइहाल्छ तपाईँको लागि हो बिकज यो सोलो ब्लग हो अनि सोलो इन्जोय कसरी गर्नुपर्छ खाँदै गर्दा इन्जोय पनि गर्दै खानुपर्छ नि
Thank you.